रक्तचाप मापन गर्ने, ज्वरो मापन गर्ने प्रविधिको बारेमा हामी सबैलाई थाहा छ। तर फोक्सोको अवस्थाको बारेमा घरमै बसेर जानकारी लिन सकिने प्रविधिका बारेमा धेरैलाई थाहा नहुन सक्छ। अब आफ्नो फोक्सो स्वस्थ भए नभएको घरमै बसेर मापन गर्न सकिन्छ। यो दृश्य हेरौँ। यहाँ फोक्सो कतिको स्वस्थ र बलियो छ भनेर जाँच गरिएको हो। प्रदूषण र धुम्रपानले नेपालीको फोक्सो कमजोर हुँदै गएको देखिन्छ। नेपालमा भर्खरै भित्रिएको पिकफ्लोमिटर मार्फत फोक्सोको क्षमता घरमै जाँच गर्न सकिन्छ। उमेर र हाइटको आधारमा फोक्सोको क्षमता व्यक्ति पिच्छे फरक फरक हुन्छ। 450 रुपियाँ पर्ने यो मेसिनबाट दम रोगीले पनि आफ्नो स्वास्थ्यमा आएको सुधार मापन गर्न सक्छन्। फोक्सोको एक्चुअल क्षमता कति छ, फोक्सोमा केही अवरोध छ कि छैन भनेर चाहिँ जाँच्ने एउटा टेम्पोररी मेसिन हो। योबाट हामीले वन्स योबाट हामीले चेक गऱ्यौँ, नम्बर कम आयो भने हामीले फर्दर उसको लागि पिएफटीमा पठाउने गर्छौँ। यसमा चाहिँ पेसेन्टले चाहिँ सास पुरा भित्र लिएर 1 सेकेन्डमा पुरै एकपटक ब्लो गर्नुपर्छ, अनि हामी रिडिङ र नम्बर एज अनि हाइटबाट हामी काउन्ट गर्छौँ। त्रिवी शिक्षण अस्पतालमा आकस्मिक कक्षबाट भर्ना हुने बिरामी मध्ये 40-50% बिरामी सिओपिडी अर्थात् क्रोनिक अब्स्ट्राक्टिभ पल्मोनरी डिजिज दीर्घ दम खोकीका छन्। धुलो धुवाको असर हुने, वातावरण प्रदूषणको पनि असर हुँदै जाने र यसले विशेष गरेर श्वास प्रश्वास नलीहरूमा होइन फोक्सोका श्वास प्रश्वास नलीहरूमा असर गर्दै गएर तिनी नलीहरू साँगुरिन थाल्छन्। त्यसपछि यो रोग देखा पर्न थालेको छ र नेपालमा अहिले यो रोग विशेष गरेर बढ्दै आएको छ र हाम्रै शिक्षण अस्पतालमा पनि केही वर्ष अगाडिसम्म अन्य रोगहरूका बिरामीहरू धेरै देखिन्थे। अहिले प्रत्येक दिन हामीले इमर्जेन्सीबाट डाटा लिने हो भने भर्ना हुने रोगहरूमध्ये अहिले सबैभन्दा बढी सिओपिडी रोग पनि एउटा हो, बिरामी भर्ना हुने संख्या हेर्ने हो भने। श्वास प्रश्वास बिरामीको अवस्था आर्थिक वर्ष 2069-70 19,844 जना, आर्थिक वर्ष 2070-71 19,401 जना, आर्थिक वर्ष 2071-72 24,924 जना, आर्थिक वर्ष 2072-73 28,291 जना, आर्थिक वर्ष 2073-74 35,118 जना। कतिपय रिपोर्टिङ प्रक्रियामा नआएका, क्लिनिक रेकर्ड नआइपुग्ने हुनाले बिरामीको संख्या अझै बढी हुन सक्ने अनुमान स्वास्थ्य मन्त्रालयको छ। श्वास प्रश्वासजन्य रोगबाट बस्न, धुम्रपान नगर्ने, धुवाँ धुलोबाट बस्ने, मास्कको प्रयोग गर्ने, घर वरिपरि रुख बिरुवा रोप्ने, हरियाली कायम गर्ने गर्नुपर्छ। संसारभरको तथ्याङ्क केलाउँदा सिओपिडी ज्यान लिने प्रमुख रोगमध्येको 6 नम्बरमा पर्दछ। तर विश्व स्वास्थ्य संगठनले अहिलेको अवस्थामा व्यापक सुधार गरिएन भने सन् 2020 यो ज्यान लिने प्रमुख रोगहरूको 3 नम्बरमा आउन सक्ने भनेर चेतावनी दिएको छ। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।